अब तपाईँ स्वयं प्रहरीमा त्यो बिस वर्ष जनताका लागि सेवा गर्नुभयो आज स्वयम् आफ्नै साथीबाट ठगिएँ भन्ने गुनासो गर्दै हाम्रो सञ्चार माध्यममा आउनु भएको छ के हो तपाईँको गुनासो भन्नुहोस् त गुनासो भनेको पहिला उनीहरूकै घरमा आउने बस्ने गरिन्थ्यो र बिचमा जग्गा किन्ने साझेदारी जग्गा किन किन्यो साझेदारी जग्गा किन्दाखेरि मैले म मेरो खर्चमा पच्चिस हजार लगाएँ हजुर त्यो पच्चिस हजारमा छ दुर जग्गा पास गरिदिनु भएको थियो कति समय अगाडिको कुरा यो चाहिँ पैँतालिस छ्यालिस सालको ललितचन्द्र थेगिम पहिला प्रहरीमा थे हुनुहुन्थ्यो उहाँ प्रहरीबाट रिटायर भइसकेपछि अहिले पनि सम्बन्धित ठाउँमा जानुहुन्छ आफै पनि हिजोका दिनमा कानुनी निकायमा काम गरिसकेको व्यक्तिलाई नै अन्याय परेको गुनासो गर्नुपर्छ जस्तो तपाईँले तपाईँको भनाइअनुसार हामीले संयुक्त किन्या थियौँ भन्नुभयो छ छ धुरको कुरा आयो होइन तर तपाईँको छ धुर पनि उहाँको नाममा भयो उहाँको छ धुर त्यहाँ थियो उहाँको छ धुर त्यहाँ थियो ए अनि किन गरिदिनु भयो त तपाईँले त आफ्नो लगानी हालेको फेरि पछि चाहिँ तपाईँले उहाँको नाममा छ धुर गर्नुको कारण चाहिँ के हो मैले बुझेँ उहाँले अब विश्वास जसरी विश्वास अब घात गर्छ भने त्यस्तो हुन्छ भने होइन विश्वास तर तपाईँले अब आफूले जुन चलन चल्तीको मूल्यभन्दा धेरै हालेको उहाँलाई पास गरिदिनुको कारण चाहिँ मैले बुझेन अब उहाँले चाहिँ लोभ देखाउनु भयो तिन गुणा पह, बेसी पैसा दिन्छु पा, पास पास गर्दै भनिसकेपछि मैले पास गर्दै आयो विश्वास लिएर को को हुनुहुन्थ्यो साँची त्यतिखेर को कोलाई राख्नु भएको थियो साँची त्यतिखेर साँच्ची अब कोही पनि छैन र पछाडि फेरि घरको त्यो जुन अहिले किनेको जग्गाको मुख सानो भयो भने फेरि बिस हजार थपी माग्यो त्यो रामबहादुर पोखरेलले बिस हजार थपिमाएको त्यो पैसाको चाहिँ बिस हजारको करिब करिब साठी हजारले छ दुर आउँछ छ दुर साढे छ दुर आउँछ त्यसको लिखित पनि छैन जग्गा पनि छैन सात लाखदेखि दस लाखसम्म प्रतिधुर अहिले पर्छ अरे त्यहाँ अनि त्यही अनुसार चाहिँ असुल उपहार गराइदिनु भनेर म तपाईँकोमा आएको छु दर्शकबिन नमस्कार म कुशलाभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोलाई यहाँहरूले अनलाइन मार्फत भने क्राइम टिभीबाट हेरिरहनु भएको छ भने वेबसाइट सञ्चार चौतारी डट कमबाट निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा हामीलाई विशेष गुनासो गर्दै पूर्वबाट ललितचन्द्र थेगिमले विशेष गुनासो गर्नुभयो ललिचन्द्र थेगिम पहिला प्रहरीमा हुनुहुन्थ्यो उहाँ प्रहरीबाट रिटायर भइसकेपछि अहिले पनि सम्बन्धित ठाउँमा जानुहुन्छ आफै पनि हिजोका दिनमा कानुनी निकायमा काम गरिसकेको व्यक्तिलाई नै अन्याय परेको गुनासो गर्नुभयो उहाँको गुनासो लगतै हामी आज धरानमा आएका छौँ उहाँ लगायत उहाँको सोझो परिवारलाई रामबहादुर पोखरेलले जग्गामा ठगी गरेको उहाँको गुनासो छ पहिला रामबहादुर पोखरेलसँग राम्रै सम्बन्ध थियो मैले बिसौँ वर्ष नेपाल प्रहरीमा जागिरी खाएको थिएँ सोही समयमा निरन्तर हाम्रो पारिवारिक सम्बन्ध राम्रो थियो सोही पारिवारिक सम्बन्ध राम्रो भएका कारणले गर्दा विश्वास गरेँ तर आज मेरो परिवारमाथि ममाथि विश्वासघात गरियो भन्ने ललिचन्द्र थेगिमको गुनासो छ

मैले बिस वर्ष खाएँ बिस वर्ष तिस वर्षमा रिटायर हुन्थ्यो बिस वर्ष मात्र खाएँ बिस वर्ष मैले रिजाइन दिएर अरे पेन्सिनमा म ए आफ्नो पेन्सिन पाकिसकेपछि पेन्सन हजुर अब स्वयं प्रहरीमा त्यो बिस वर्ष जनताका लागि सेवा गर्नुभएको आज स्वयं आफ्नै साथीबाट ठगिएँ भन्ने गुनासो गर्दै हाम्रो सञ्चार माध्यममा आउनु भएको छ के हो तपाईँको गुनासो भन्नुहोस् त गुनासो भनेको पहिला उनीहरूकै घरमा आउने बस्ने गरिन्थ्यो र बिचमा जग्गा किन्ने साझेदारी जग्गा किन् किन्यो साझेदारी जग्गा किन्दाखेरि मैले म मेरो खर्चमा पच्चिस हजार लगाएँ हजुर त्यो पच्चिस हजारमा छ दुर जग्गा पास गरिदिनु भएको थियो कति समय अगाडिको कुरा यो चाहिँ पैँतालिस छ्यालिस सालको पैँतालिस छ्यालिस सालमा छधुर जग्गा पच्चिस हजारमा छदुर जग्गा चिनाइ उनीहरूले धनीपुर जसुद्ध बनाइदिएका थिए र अडचालिस उन्चास सालमा आएर चाहिँ ए त्यो जग्गा छोरी ज्वाइँको नाममा पास गरिदिनु भनेर पटक पटक उनीहरूले ए भने दबाब गरे म धरानमा आउँदाखेरि उनीहरूले पछि पछि जसरी पनि पास पर्छ भने मौखिक शर्त अनुसार तिन गुणा बेसी दिन्छु भनेर चाहिँ मैले पास गरिदिएँ लास्टमा तिन के त्यो बिस हजार मात्रै दियो त्यो अहिलेको हिसाब गर्दाखेरि दुई दुईको हिसाब मात्रै पैसा दियो अझै चार दुई बाँकी छ र अहिले चाहिँ त्यहाँ सुनिनुमा आएको छ त्यहाँनिर आजभन्दा तिन चार वर्ष अगाडि चाहिँ त्यहाँ सात हजार सात हजार सा सात लाखदेखि दस लाखसम्म प्रति दुर अहिले पर्छ अरे त्यहाँ अनि त्यही अनुसार चाहिँ असुल उप गराइदिनु भनेर म तपाईँकोमा आएको छु जस्तो कानुन त तपाईँलाई पनि थाहा छ हामीलाई पनि थाहा छ Uh, हामी नियम विपरीत जान सक्दैनौँ नियमअनुसारका तपाईँका कुराहरू प्रत्यक्ष हामी यी तपाईँले जसलाई आरोप लगाइरहनु भएको छ रामबहादुर पोखरेल उहाँसँगको कुरा हो यो उहाँ उहाँसँगको कुरा उहाँले चाहिँ जसरी पनि पास गरिदिनु छोरी ज्वाइँलाई छोरी ज्वाइँको चाहिँ म पैसा दिन्छु तिन गुणा बढी तपाईँको खर्च भ खर्च भन्दा तिन गुणा खर्च लागेको भने तिन गुणा बेसी पा दिन्छु भनेर मैले पास गरेँ मौखिक शर्तमा पास गरेको भनेपछि त्यतिखेर संयुक्तमा तपाईँहरूले जग्गा किन्नु भएको थियो जग्गा तपाईँहरूकै नाममा थियो हाम्रो मेरै नाममा उसको नाममा छ दुर थियो अलग अलग पास गरिदिनु भएको थियो उहाँहरूले र उनीहरूको तपा... तपाईँ तपाईँको नाम र उसको भन्नाले प्रेम थापा उहाँको चाहिँ आफ्नो छोरी चाहिँ प्रेम थापा छोरीको नाम चाहिँ सुमित्रा थापा हजुर पो सुमित्रा पोखरेल थापा ज्वाइँ चाहिँ प्रेम थापा जस्तो सुरुमा किन्दाखेरि चाहिँ तपाईँको कति लगानी थियो उहाँको कति थियो मेरो चाहिँ जम्मा पच्चिस हजार हो टोटल होइन जग्गाको मूल्य कति थियो जग्गाको मूल्य त्यतिखेर त्यस्तै होला त्यो पचास साठी हजार कट्ठा होला त्यो एरियामा पचास साठी हजार कट्ठा कति किन्नुभयो एक कट्ठा मैले चाहिँ छ दुरी छ दुरको पैसा तिरेँ छ दुरको पैसा तिर पच्चिस हजार पाँच वर्ष लगायत उसको छोरी जोइनले के कति लगायो त्यो मलाई थाहा भएन तर संयुक्तमा हामीले किन्यौँ भन्नुभएको थियो नि त संयुक्तमा किन्दाखेरि तपाईँले कति पाउने र यी रामबहादुर पोखरेलले कति पाउने भन्ने सर थियो के थियो मैले चाहिँ छ दुर् पाउने र उसको चाहिँ छ छ बाह्र पचास साठी हजार पचास साठी हजार कठ्ठा चाहिँ चलाएको थियो जसमध्ये तपाईँले पच्चिस हजार पाँच सहितको मूल्य हो पच्चिस हजार पाँच सहितको मूल्य हो कति जग्गालाई हाल्नुभयो र पास खर्च कति लागेको थियो अन्दाजी मैले त छदुरको पैसा पछाडि छ दुरको धनीपूर्जा दिएँ होइन पच्चिस हजार पठाइसक दिइसकेपछि अनि पछि मेरो ध नाममा धनीपूर्जा आयो धनीपूर्जा आएको एक वर्ष दुई वर्ष पछाडि चाहिँ अनि आफ्नो उसको छोरी ज्वाइँ रामबहादुर पोखरेलको छोरी ज्वाइँको नाममा मेरो छोरी ज्वाइँको नाममा जग्गा ज्वाइँको नाममा पास गरिदिनु जसरी पनि अनि त्यो पैसा तिमीले हालेको पैसा भन्दा तिन गुना पैसा बेसी दिन्छु भनेर मौखिक शर्तमा मैले पास गरिदिएँ तर हालसम्म पनि उहाँले पैसा त्यो बिस हजार बाहेक दिनुभएको छैन कहिले दिनुभयो बिस हजार बिस हजार चाहिँ यो उन्चास पचासमा पचास तिन गुना दिने भन्ने भन्ने कुरा दिने टोटल चाहिँ तपाईँको छ छ धुरको पैसा हो जसमध्ये अब धुरको पाउनु छ भन्ने मागदाबी मेरो मागदाबी धबी धुरको छ र धुर चाहिँ हालको स्थानीय मूल्यअनुसार चाहिँ पाउनु पऱ्यो मैले जस्तो तपाईँले तपाईँको भनाइअनुसार हामीले संयुक्त किन्या थियौँ भन्नुभयो छ छ धुरको कुरा आयो होइन तर तपाईँको धुर पनि उहाँको नाममा गरिदिनु भयो उहाँको छ धुर त्यहाँ थियो उहाँको छ धुर त्यहाँ थियो ए अनि किन गरिदिनु भयो त तपाईँले त आफ्नो लगानी हालेको फेरि पछि चाहिँ तपाईँले उहाँको नाममा छधुर गर्नुको कारण चाहिँ के हो मैले बुझेँ उहाँले अब विश्वास जसरी विश्वास अब घात गर्छ भने त्यस्तो हुन्छ भने होइन विश्वास घातको पाटो आफ्नो ठाउँमा भयो तर तपाईँले धुर जग्गा आफ्नो नाममा किनेको पैसा पनि त्यो समयमा र त्यो जग्गाको मूल्य चलन चल्ती अनुसारको मूल्य पचासदेखि साठी हजार हुनुपर्ने भन्नुभयो होइन कट्ठाको तर जस्तो तपाईँले भन्नुभयो एक कट्ठाको प पचासदेखि साठी हजार चलाएको थियो भन्नु तर तपाईँले त त्यो समयमा लगभग लगभग आधा कट्ठाको मूल्य जति दिनुभयो त्यस्तै त्यस्तै नै दिनुभयो तर छ दुर मात्रै पाउनुभयो आधा कट्ठा जग्गा पाउनु पर्ने त्यो पनि पाउनु भएन छ दुरमा सामान्य घर बन्ला तिन आना हजुर चार आना ठिक छ ठिक छ तर तपाईँले अब आफूले जुन चलन चल्तीको मूल्यभन्दा धेरै हालेको उहाँलाई पास गरिदिनुको कारण चाहिँ मैले बुझेन अब उहाँले चाहिँ लोभ देखाउनु भयो तिन गुणा बेसी पैसा दिन्छु पा पास गरिदिए भनिसकेपछि मैले पास गर्दै आयो विश्वास लिएर को को हुनुहुन्थ्यो साँची त्यतिखेर को कोलाई राख्नु भएको थियो साँची त्यतिखेर साँच्ची अब कोही पनि छैन अहिले कोही पनि छैन त्यतिखेर चाहिँ साँच्ची साँच्चीको रामबहादुर पोखरेल म घर आएको थिएँ यहाँ यहाँ आएर मलाई बर्गाजी चोकसम्म पछ्यायो म त जान लगाएको थिएँ आफ्नो कार्यक्षेत्रमा बरगाजी चोक थियो भोटेपुटसम्म पछ्यायो फेरि त्यो जसरी पास गरेर आउनु भनेर भनिसकेपछि मैले पास गरिदिएँ त्यो दिन अहिले कसको नाममा छ त्यो चाहिँ अहिले उहाँको आफ्नो जहीँ प्रेम थापाको नाममा था छ था इँटरी इटरी चार नम्बर वार्डको घर नम्बर आठ सय छ

मा मेरो माग चाहिँ त्यो सम्बन्धी चाहिँ के भन्दाखेरि अहिलेको चलन चल्ती अनुसार चाहिँ मैले पाउनुपर्ने चारधुरको पैसा चाहिँ पाउनु पर्यो अहिले चलन चल्ते अनुसार दुई तिन वर्ष अगाडि चाहिँ त्यहाँनिर सात लाखदेखि दस लाख छ भन्ने कुरा सुनिएको छ जसो तिन वर्ष अगाडि दुई वर्ष अगाडिसम्म दिन्छु भनेका थिए रामबहादुर पोखरेलले भनेर अहिले भन्नुभयो रामबहादुर होइन रामबहादुर पोखरेलले होइन पहिला चाहिँ उनीहरूको उनीहरूको छोरी छोरीले पहिला चाहिँ दिन्छु भनेको थिएँ उनीहरू अस्ट्रेलिया गए लकडाउनले गर्दा उता बसे र अहिलेसम्म दिएको छैन उनीहरूले र अर्को कुरा चाहिँ यो तल जुन जग्गा अहिले बसे म बसेको जग्गा त्यो ते पनि त्यस्तै विवादित भइरहेको छ त्यो अहिले मेरो बुढीको नाममा जग्गा आउनु पर्ने जम्मा कठाको साठी हजार हिसाब गर साठी हजारले चाहिँ अब पैँतालिस हजारको के अरे पाँदुर दस भनेको बाह्रदुर जम्मा पन्ध्र दुर पास गरिदिनु पर्नेमा दुर मात्रै पास गरिदिएको थियो त्यो पनि रामबहादुर पोखरेलले जग्गा धनी त्यतिखेर जगा धनी भनेको चाहिँ मूलचन्द अग्रवाल र वसन्त सुवेदी हुन् त्यहाँ पनि घप्ला गरियो त्यहाँ पनि गरियो र त्यसमा चाहिँ पन्ध्र दुर पास गर्ने दुर मात्रै छ अनि लिखितमा सबै केयरमेट छ त्यहाँ सोह्र दुर पनि छ बा माथि दुर भनेर सच्याएको छ तल सोह्र पनि लेखेको छ त्यो सबै त्यहाँ पनि भइरहेको छ के पनि र पछाडि फेरि घरको त्यो जुन अहिले किनेको जग्गाको मुख सानो भयो भने फेरि बिस हजार थपी माग्यो त्यो रामबहादुर पोखरेलले बिस हजार थपी मागेको त्यो पैसाको चाहिँ बिस हजारको करिब करिब साठी हजारले छ दुर आउँछ छ दुर साढे छ दुर आउँछ त्यसको लिखित पनि छैन जग्गा पनि छैन पक्कै पनि यहाँका गुनासोहरू प्रत्यक्ष हामी रामबहादुर पोखरेलसँग राख्नेछौँ र आज हामी धरानमा आएका छौँ रामबहादुर पोखरेल धरानमा बसोबास गर्नुहुन्छ भने हाम्रो ललिचन्द्र थेगिम इटहरीमा बस्नुहुन्छ उहाँको घर भने इटहरी हो इटहरीबाट हामी धरानसम्म आएका छौँ र त्यो स्थानसम्म पुग्नेछौँ जुन स्थानमा यी समस्याहरू आइराखेका छौँ निरन्तर जोडिनु होला र यसको फलोअप यहाँहरूलाई पक्कै पनि हामी रामबहादुर पोखरेलसँगका कुराकानीमा प्रष्ट राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु म उसल केसी हस्त नमस्कार नमस्कार